नेपाली खानेकुराहरू निकै नै स्वास्थ्यवर्धक रहेको छ। हाम्रो पुर्खाहरूले त्यही खानेकुराहरूलाई नै प्रयोग गरे, दैनिक जीवनमा त्यही खानेकुराहरूलाई नै प्रयोग गरे, फलस्वरूप उनीहरू लामो आयु बाँचे अनि स्वस्थ जीवनयापन गरे। नमस्ते साथीहरू, तपाईँहरूलाई स्वागत गर्न चाहन्छु सजिली किचन च्यानलको अर्को एउटा भिडियोमा। यसपालि हामी नेपाली रैथाने खानेकुरा निकै नै सजिलो रहेको छ, जसलाई हामी फ्याप्लो भनेर भन्छौँ। आज यो फ्याप्लोको रेसिपी तपाईँहरूको बिचमा लिएर आएको छु। मलाई आशा छ तपाईँहरूलाई पक्कै पनि यो रेसिपी मनपर्नेछ। पहिलोचोटि च्यानलमा हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। जुन फ्याप्लो चाहिँ हामी मकैबाट तयार गर्नेछौँ, आफ्नो बारीमा यसरी एकदमै ताजा मकै तयार भएको छ। यसपालिको मकै निकै राम्रो पनि रहेको छ। अब मकै भाँच्नको लागि म जान पनि तयार भएँ। फ्याप्लो चाहिँ दुधे मकैद्वारा बनाउने गरिन्छ, त्यो भएर मलाई चाहिँ अब दुधे मकै चाहिएको छ, म खोज्न पनि तयार भएँ। बारीमा गएपछि यसरी चेक गरेँ, दुधे मकै रहेछ, अब यसैलाई नै म भाँच्नेछु। भाँचेर सफा गरेर यसरी केलाउन खोजेँ, भित्र भएको जति पनि जुङ्गाहरू छ ती सबैलाई मैले यसरी फ्याँकेर केलाउन खोजेँ। आफूलाई चाहिने जति मकै मैले भाँचेर तयार पनि गरेँ र घरमा लिएर राखेँ। अब मैले यसलाई यसरी काट्न खोजेँ, चक्कुको सहायताले यसरी काट्दै पनि छु। यसपालि यो चक्कु चाहिँ ह्यान्डमेड बनाउन लगाएको थिएँ, निकै नै राम्रो रहेको छ। सबै मकैहरूलाई यसरी काट्दै तयार गर्ने, हाम्रो नेपाली खानेकुराहरूलाई पक्कै पनि हामीले माया गर्नुपर्छ। हाम्रो नेपाली खानेकुराहरू निकै नै स्वास्थ्यवर्धक रहेको छ। र यसरी सबै दुधे मकैहरूलाई काट्दै तयार पनि गर्दै रहेँ। यतिको मकै मैले काटेर तयार गरेको छु। अब यसलाई मैले मिक्सरमा यसरी पिसेर मसिनो गरेर राखेँ, जसलाई चाहिँ एउटा भाँडामा यसरी खनेको छु। अब जालीमा यो पिसेको मकैलाई यसरी राखिदिने, यो मकैको दुधलाई मात्रै हामी निकाल्नुपर्छ। यस्तो तरिकाले छानेर निकाल्ने हो। र बाहिर रहेको जुन खोस्टा जस्तो हुन्छ त्यसलाई चाहिँ हामी प्रयोग गर्दैनौँ, र यसको दुध मात्रै निस्कन्छ, त्यसलाई मात्रै हामी प्रयोग गरेर फ्याप्लो बनाउनेछौँ। र यसरी तयार पनि गर्दै रहेँ। र यतिको मात्रामा हाम्रो दुधे मकैको दुध तयार भएको छ। यसमा अलिकति नुनलाई राखिदिने, यति मात्रै हो सामग्री राख्ने। त्यसपछि मजाले राम्ररी मिक्स गरिदिने र यतिको तयार भएको छ। अब प्यानमा अलिकति तेल राख्ने, तेल मजाले तातिनुपर्छ र सबैतिर यसरी फिजाउने। प्यान चाहिँ सकेसम्म नटाँसिने भयो भने राम्रो, जसलाई चाहिँ मैले यसरी नटाँसिने पहिले नै बनाएको थिएँ। अब एक डाडु जति मैले लिएँ र प्यानमा यसरी फिजाएर राखिदिएँ। अब एक साइड पाक्नको लागि राख्ने, तापक्रम हाम्रो अलिकति कम गर्ने, यानि कि मिडियम जति हामी ग्यासको फ्लेम गर्नेछौँ, र तेललाई सबैतिर यसरी फिजाएर तयार गर्ने। अब यसलाई अर्को साइड पनि पल्टाएर पकाउनुपर्छ। मैले यस्तो तरिकाले पल्टाउन खोजेँ र यस्तो तरिकाले तयार भएको छ। र यो साइडलाई पनि मजाले राम्ररी पाक्न थालेपछि फेरि अर्को साइडलाई पल्टाएर पकाउने। दुवै साइडलाई बराबरी पकाइसकेपछि यो फ्याप्लो तयार हुन्छ। अब यसलाई हामी निकालिदिनेछौँ अनि फेरि अरू पनि बनाउन लागि अलिकति तेल फेरि राख्ने र सबैतिर फिजाएर यसरी राखिदिने। यसलाई पनि अघिको जस्तै एक साइडलाई सुरुमा पाक्न दिने, एक साइड पाक्न थालेपछि फेरि पल्टाएर अर्को साइडलाई पनि पकाउने। आज हामीले नेपाली खानेकुराहरूलाई प्रमोट गर्न आवश्यकता छ, नेपाली खानेकुराहरूलाई खान आवश्यकता छ, अनि मात्रै हाम्रो नेपाली खानेकुराहरू हरेक व्यक्तिहरूको बिचमा पुग्न सक्छ। र बिचबिचमा यसरी चलाएर तयार गरेपछि अनि निकाल्ने, दुवै साइड राम्ररी पाकिसकेको हुन्छ।
अब चाहिँ यो खानुको लागि तयार भयो। मैले चाहिँ यसलाई यसरी निकालेको छु। निकै नै स्वादिलो बनेको, बनाउनको लागि निकै नै सजिलो रहेको यो फ्याप्लो निकै नै स्वादिलो जब यसलाई बनाएर खाइयो। आजको रेसिपी तपाईँहरूलाई कस्तो लाग्यो? यदि मन परेको छ भने नेपाली रैथाने खानेकुरा फ्याप्लोलाई बनाएर पक्कै खानुहोला। यदि आजको भिडियो चाहिँ मन पऱ्यो भने भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर नोटिफिकेसन बेललाई पनि प्रेस गर्नुहोस्। फेरि मिल्नेछौँ अर्को नयाँ रेसिपी अनि नयाँ भिडियोको साथमा। तबसम्मको लागि नमस्ते।